हर एक मान्छे स्वर्ग को कल्पना गर्छ, मरे पछि पनि स्वर्ग जान पाइयोस् भन्छ। नर्क को चाहना तो कोई कसैले पनि राख्दैन नि, हैन? र यही धरती में रहँदा, यही पृथ्वी में रहँदा पनि मान्छे स्वर्ग को अनुभूत गर्न पाइयोस्, हैन, जीवनलाई स्वर्ग तुल्य बनाउन पाइयोस् भन्ने चाहना राख्छ। कसैले भनेको सुन्नु भएको छ त, जीवन चाहिँ नर्क तुल्य होस् भन्ने चाहना छ मेरो त, भनेर कसैले भन्छ? कसैले पनि भन्दैन। यदि तपाईले आफ्नो जीवनलाई स्वर्ग तुल्य बनाउन चाहनुहुन्छ भने हरेक दिन यी पाँच संकल्प गर्नुस्। कुन-कुन पाँच संकल्प त म आजको भिडियोमा चर्चा गर्छु। हरेक दिन तपाईले यी पाँच संकल्प गरेर अगाडि बढ्नु भयो भने जीवन स्वर्ग यही बन्ने छ। नम्बर एक, आफ्नो खुशीको हिसाब राख्नुस् मेरो प्यारे हजुर। बाहिर धेरै चुनौतीहरू छन्, धेरै चीजहरू छन् बाहिर, आफ्नो खुशीको हिसाब आफैले राख्नुस्। तर केही चीज हाम्रा लागि काम लाग्छन् भने केही चीज काम लाग्दैनन्। फेरि यी चीजहरू हरेक समय भइ नै रहेका छन्, तर सोच्नुस् आफैले आफैसित के मैले खुद आफ्नो फाइदाका लागि काम गरेको छु त, के मैले आफ्नो फाइदाका लागि काम गरेको छु या विपरीत काम गरेको छु। मैले गरेको काममा म यति धेरै खुशी छु वा अलिकति खुशी छु या अलिकति पनि खुशी छैन, शान्तिपूर्ण छ त यो कार्य? सोच्नुहोस् आफैले आफैलाई। तपाईले आफ्नो काममा यी कुराहरू हरेक दिन नापिरहनुहोस्। यो नाप्नका लागि तपाईलाई एउटा खाता बनाउन जरुरी छ, एउटा लेख्ने बानी बसाल्नुहोस्। हो, यदि तपाईले व्यापार व्यवसाय गर्नुहुन्छ भने कसरी थाहा पाउने त घाटा भएको छ कि नाफा भएको छ भनेर? तपाईले व्यापार गर्नुभएको छ, तपाईको व्यापारबाट नाफा छ कि घाटा छ भन्ने कुरा कसरी थाहा पाउने त? थाहा हुन्छ र? त्यसका लागि एउटा खाता बनाउनु पर्छ, हैन? हरेक व्यापारीसँग एउटा व्यापारीको गल्लामा एउटा खाता हुन्छ। केवल त्यही व्यक्ति मात्रै अगाडि बढ्छ जुन व्यक्तिले हिसाब राखेको हुन्छ, हैन? कतिपय मान्छेहरू यस्ता भद्दा हुन्छन्, यस्ता अल्छी हुन्छन् कि महिनाभरि श्रीमानले कमाएर ल्याएको पैसाको हिसाब पनि राख्न जान्दैन। ए, सक्यो त म क्यारो, मैले खाएँ त भन्यो, अब श्रीमानसँग झगडा गर्न थाल्यो। हिसाब राख्ने बानी बसाल्नुहोस्, लेख्ने गर्नुहोस्। तपाईँको यो महिना कति आमदानी भयो, कति पैसा आयो, कति पैसा तपाईँको सही ठाउँमा गयो, कति ठाउँमा गलत ठाउँमा भयो, कमसेकम दुई चार वर्षपछि पनि त्यसको समीक्षा गर्न पाइन्छ नि त, हैन? त्यसकारण जसले हिसाब राखेको हुन्छ त्यही व्यक्ति मात्रै अगाडि बढ्छ। उसलाई व्यापारीलाई पनि हिसाबबाटै थाहा हुन्छ कि उसलाई फाइदा भएको छ या घाटा भएको छ। मान्नुहोस् तपाईँ हिजोको दिनमा पाँच पटक खुसी हुनुभएको थियो, आज छ पटक हुनुभयो भने त्यो एकदम राम्रो भयो। भोलि सात पटक खुसी हुनुभयो भने झनै राम्रो, तर अर्को दिन तिन पटक मात्र हुनुभयो भने खराब समय सुरु भयो। हिसाब राख्नुहोस्, लेख्ने बानी बसाल्नुहोस्। तपाईँले खुसीका कति पलहरू महसुस गर्नुभयो, हिसाब राख्ने गर्नुहोस्, लेख्ने गर्नुहोस्। मैले खुसीको उदाहरण किन दिएको छु भने खुसी हाम्रो लक्ष्य होइन, खुसी एउटा माप हो। खुसीको मतलब यो हो कि तपाईँ ठिक हुनुहुन्छ, खुसीको मतलब यो हो कि तपाईँमा मानसिक गडबडी कम छ र जीवन लामो छ मेरो प्यारे हजुर। खुसीको मतलब यो होइन कि तपाईँले ठुलै कुरा हासिल गर्नुभयो, खुसीको सिधा अर्थ यो हो कि जीवन सहज भएको छ। जीवन सहज भयो भने त पुग्यो, होइन र? जीवन सहज नै बनेन भने त त्यहाँ सुरु भयो नि अप्ठ्यारो। तपाईँले आफूले आफैलाई दुखी बनाउनु भएको छैन भन्ने अर्थ बताउँछ के जीवन सहज भयो भने। दैनिक तपाईँले मात्रै पाँच मिनट मात्रै सोच्नुहोस्, के म आज हिजोभन्दा खुसी छु त? के मेरो आजको दिन राम्रो भयो त हिजोभन्दा? हरेक दिन यदि तपाईँले यी यस्ता कुराको मात्रै हिसाब किताब राख्नुभयो भने यदि जीवनको अवस्था नर्क जस्तो भए पनि तपाईँ सधैँ माथि हुनुहुनेछ। तपाईँसँग केही नभए पनि तपाईँ सधैँ माथि हुनुहुनेछ। त्यसैले आफ्नो खुसीको हिसाब राख्ने गर्नुहोस्, आफ्नो खुसीको हिसाब जरुर राख्नुहोस् मेरो प्यारे हजुर। नम्बर दुई, यहाँ मैले तपाईँलाई यो कुरा बताउने कोसिस गरेको छैन कि कस्तो खाने र कस्तो नखाने। एकदमै आभारी भएर भोजन ग्रहण गर्ने बानी बसाल्नुहोस्। तपाईँलाई जे मन लाग्छ खानुहोस्, तर एउटा मान्छे हुनुको नाताले सबैभन्दा महत्त्वपूर्ण कुरा कि तपाईँले होसपूर्वक खानुहोस्। तपाईँ जे गर्नुहुन्छ त्यो होसपूर्वक हुनु जरुरी छ। तपाईँ जे गर्नुहुन्छ त्यो होसपूर्वक हुन जरुरी हुन्छ। तपाईँले भोजन छान्ने र खाने कुरामा समेत सचेत रहनु असाध्यै जरुरी छ। भोजनमा पनि ख्याल राख्न जरुरी छ, भोजनमा पनि तपाईँले सचेतता अप्नाउन जरुरी छ मेरो प्यारे हजुर। तपाईँ जे खानुहुन्छ नि त्यति नै महत्त्वपूर्ण कुरा हुन्छ कि यो तपाईँ कसरी खानुहुन्छ।
तपाईले खाने सम्पूर्ण खाना जीवित पदार्थ हुन्। तिनीहरुको हरेकको आफ्नो जीवन थियो, चाहे त्यो एउटा बिरुवा होस्, चाहे त्यो पशु होस् वा कुनै सब्जी होस् या अरु केही। तिनीहरुको सबैको आफ्नो जीवन थियो, त्यसैले तपाईले आफ्नो खानाप्रति आभार र श्रद्धाको भाव सँग भोजन गर्न जरुरी हुन्छ। श्रद्धाको भावनासँग भोजनसँग सम्बन्ध बनाउनुस् मेरो प्यारे हजुर। त्यसै कारण मानौ तपाईलाई 5 दिनसम्म एउटा अँध्यारो बन्द कोठामा थुनेर राखियो र त्यहाँ अँध्यारो कोठामा भगवान प्रकट भएर तपाईलाई सोधे कि तलाई के चाहिन्छ भनेर। तपाई भन्नुहुन्छ मलाई खाना चाहियो, मलाई भोजन चाहियो। त्यसैले भोजन यति महत्त्वपूर्ण छ कि त्यो तपाईले बुझ्न जरुरी हुन्छ। खाना एउटा सामग्री मात्र होइन, खाना एउटा वस्तु मात्र होइन, यो जीवन हो, यो तपाईको जीवन बनाउने सामग्री हो। त्यसैले तपाईले खानालाई सही सम्मान दिन जरुरी छ भन्ने कुरा कहिल्यै पनि नबिर्सनुस्, कहिल्यै पनि नबिर्सनुस्। आज मसँग पैसा छ भनेर तपाईले खानालाई सम्मान गर्नु भएन, मन परि गर्नु भयो, आधा खायो आधा फालिदियो, हैन मिठो आज मिठो भएन भनेर फालिदियो, त्यही भोजनको अभावमा तपाई भोलि छटपट आउने दिन नाउला भन्न सकिन्न, हेक्कार होस्। अर्को कुरा, दैनिक जमिनसँग दैनिक माटोसँग जोडिने कोसिस गर्नुस्। जुन माटोमा तपाई हिँड्नुहुन्छ त्यस माटोमा बुद्धि र स्मृति हुने गर्छ। तपाई चाहे 10 तलामा बस्नुस् तर जमिनसँग माटोसँग जोडिन जरुरी छ। माटो छैन भने पनि यस्तो तरिका तपाईले अपनाउनुस् जुन तरिकाबाट तपाई माटोसँग स्पर्श गर्न पाउनुहुन्छ। गमलामा फूल लगाउनुस्, तपाईको घर सजी सजाउ छ, भरिभराउ छ, सभ्य छ, सम्भ्रान्त परिवारमा जन्मिनु भएको छ, माटोमा टेक्न तपाईले मिल्दैन, माटोमा टेक्न पाउनुहुन्न, तपाई शहरको ठूलो शहरमा बस्नुहुन्छ, केही छैन, गमला त होला नि तपाईको घरमा, गमलामा माटो त पक्कै छ होला नि, हो त्यो माटोसँग स्पर्श गर्नुस्, गमलालाई गोडमेल गर्नुस् दैनिक, हैन दैनिक गमलाको स्याहार गर्नुस्, गमलामा रोपेको बिरुवाको स्याहार गर्नुस्, यसरी उसरी भए पनि हातले खुट्टाले भए पनि माटो स्पर्श गर्ने बानी बसाल्नुस् दैनिक। अचेलका मान्छेहरुको त हात बिग्रिन्छ, हैन हात फुट्छन्, हैन छोरा मान्छे या छोरी मान्छे, मैले त माटो छुन पर्यो मेरो हात बिग्रियो भनेर भन्ने मान्छेहरु धेरै छन्। केही मिनेट मात्रै भए पनि हत्केला वा पैतालाले जरुर माटोको स्पर्श गर्नुस् दैनिक, बोट बिरुवा दैनिक स्पर्श गर्नुस्, यही नै जीवनको आधार हो, यसले हाम्रो जीवनमा धेरै नै ठूलो फाइदा पुर्याउँछ। र अर्को महत्त्वपूर्ण कुरा तपाईलाई बताउँछु म यहाँनिर, दैनिक एउटा मिठो मुस्कान सहित उठ्ने बानी बसाल्नुस्। बिस्तारामा सुत्नु भन्दा पहिला 2 मिनेटसम्म बिस्तारामा बस्नुस्, बिस्तारामा पुगिसकेपछि डङरङ पल्टेर सुत्नु भन्दा पहिला 2 मिनेट बिस्तारामा बस्नुस् र सोच्नुस्। तपाई 2 मिनेट मात्रै सोच्नुस् त, तपाई त्यो 2 मिनेट भित्र मर्नु भयो यदि भने तपाईको अवस्था के हुन्छ होला। तपाई बिस्तारामा जानुभयो, पल्टिनु भयो, अथवा पल्टिनु भन्दा अगाडि 2 मिनेट अगाडि सोच्नु भयो, 2 मिनेटसम्म बस्नु भयो ढसक्क, हैन सिरानीतिर अडेस लाएर यसो सोच्नु भयो, त्यो 2 मिनेट भित्र तपाई मर्नु भयो भने के हुन्छ, हैन। अब तपाई सुत्नुस् र बिहान जब तपाईका आँखाहरू खुल्छन् नि तपाईलाई यस्तो फिल हुनेछ मानौ तपाई भर्खरै जन्मिनु भएको छ। यस्तो सोचेर सुत्नु भयो भने तपाईमा नयाँ आयाम आउनेछ, तपाई नयाँ आयामसँग जाग्नु हुनेछ। तपाईलाई थाहा हुनेछ हरेक दिन विश्वमा दैनिक 3,00,000 मान्छे सुतेका सुते हुन्छ, सधैँका लागि अस्ताउँछन् दैनिक 3,00,000 मान्छे। यसैले बिहान उठ्ने बित्तिकै, बिहान आँखा खुल्ने बित्तिकै आफूलाई जाँच्नुस् कि तपाई जीवित हुनुहुन्छ, के म जीवित छु त। यदि तपाई जीवित हुनुहुन्छ भने आफ्ना लागि मुसुक्क हाँसिदिनुस्, मुस्कुराइदिनुस्, ठुलो मुस्कान दिनुस्, किनकि ध्यान राख्नुस् तपाई हरेक दिन जाग्नु हुने छैन। नबिर्सनुस् हरेक दिन आज जसरी जाग्नुभयो त्यसै गरी हरेक दिन तपाईले जाग्न पाउनु हुने छैन, हरेक दिन म त्यसरी जाग्न पाउने छैन जसरी आज जागेको छु। एक दिन तपाई पनि सुतेको सुतै हुनुहुनेछ, एक दिन म पनि सुतेको सुतै हुनेछु। त्यसैले हरेक दिन जाग्दा एउटा गहिरो र मिठो मुस्कान जरुर दिनुस्। अर्को कुरा, हरेक दिन ध्यान गर्ने बानी बसाल्नुस्। यो धरतीमा राम्ररी बाँच्ने तपाईको एक क्षमता मूल रूपमा यो कुरामा निर्भर गर्छ कि तपाईले कति राम्रोसँग आफ्नो शरीर र मनलाई प्रयोगमा ल्याउनुहुन्छ भनेर। तपाईले आफ्नो शरीर र मनलाई जाँच्नुस्,
तपाईलाई जीवनमा केही दुःख वा कष्ट आएको छ भने त्यो तपाईको शरीर र मनको माध्यमबाट आएको अरुबाट त होइन त्यसैले तपाई र तपाईको शरीर बीचको तपाई र तपाईको मन बीचको दूरी बढाउनु भयो भने 100% 100% दुःखको अन्त्य हुन्छ जब दुःखको मनमा केही डर हुँदैन नि तब मात्र तपाई जीवनको पूर्ण गहिराई र आयामलाई पत्ता लगाउन सक्नुहुन्छ के सक्नुहुन्छ तपाईले आफ्नो जीवनको पूर्ण गहिराई र आयामलाई पत्ता लगाउन सक्नुहुन्छ त्यसैले कुनै पनि व्यक्तिले दैनिक 5 मिनेट मात्रै भए पनि ध्यान गर्ने बानी बसाल्नाले ती व्यक्तिको जीवन बदलिन्छ तपाईलाई ध्यानको नशा लाग्यो भने तपाई अरु पेय पदार्थको नशा दिमागमा ल्याउँदै ल्याउनुहुन्न ती नकारात्मक नशाहरू भन्दा धेरै माथि छ ध्यानको नशा त्यसैले दैनिक 5 मिनेट तपाईले ध्यान गर्ने बानी बसाल्नुस् मात्रै 5 मिनेट भए पनि र यी मैले आज बताएका 5 संकल्पहरू जरूर राख्नुस् यी 5 संकल्पले तपाईको जीवनमा धेरै खालको बदलाव ल्याउनेछ धेरै खालका परिवर्तनहरू ल्याउनेछ एकारोस यी कुरालाई मनन गर्नुस् एक पटक बरु यो भिडियो रिपिट गरेर हेर्नुस् तपाईलाई बहुतै लाभ मिल्नेछ सुखी न भवन्तु ते